नमस्ते स्वागत छ फेरि पनि S3DS आचार्यजमा हामीले चाहिँ साइन्स एन्ड टेक्नोलोजीको क्लास 6 देखि क्लास 10 सम्म सबै पाठ्यक्रमहरू पढ्छौं र हिजो हामीले क्लास 6 को व्हाट इज साइन्स बारेमा पढेको थियौं र आज हामी चाहिँ क्लास 6 को युनिट 1 को साइन्टिफिक लर्निङबाट एक्टिभिटीजहरू गर्नेछौं र एक्टिभिटीज 1.1 मा चाहिँ यस्तो रहेको छ पेज नम्बर 2 एक्टिभिटी 1.1 Collect some fruits like mango, banana, apple, lemon, grapes, pomegranate, gooseberry, coconut, walnut, papaya, etc. Observe these fruits by seeing, catching, smelling and touching. Divide them in different groups on the basis of their size, color, taste and hardness. यसमा चाहिँ के भनेको छ भने चाहिँ हामीले फ्रुट्सहरू चाहिँ लिनु पर्यो र त्यो फ्रुट्सहरू चाहिँ हामीले समातेर सुँगेर र त्यसलाई छोएर त्यसको साइज कलर टेस्ट र त्यसको हार्डनेस थाहा पाउनु पर्यो ल मैले चाहिँ आज मैले एक्सपेरिमेन्ट गरेको कुराहरू चाहिँ चार्टमा बनाएर यहाँ पेस्ट गरेको छु ल हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ नि यहाँ मैले कसरी ग्रुपिङ गरेको छु भने यहाँ चाहिँ मैले फ्रुट्समा म्याङ्गो बनाना एप्पल लेमन ग्रेप्स मात्र अभाइलेबल थियो मेरो घरमा त्यही भएर मैले चाहिँ तिनीहरूलाई नै एक्सपेरिमेन्ट गरेर यहाँ मैले आफ्नो कुराहरू लेखेको छु फर्स्टमा छ म्याङ्गो बनाना एप्पल चाहिँ टेस्ट गर्दाखेरि चाहिँ गुलियो लाग्यो अनि त्यसपछि लेमन र ग्रेप्स चाहिँ अमिलो थियो अनि सेपमा चाहिँ म्याङ्गो बनाना एप्पल चाहिँ लामो र चेप्टो थियो भने लेमन र ग्रेप्स चाहिँ गोलो आकारको थियो यसमा चाहिँ यसरी नै तपाईहरुले पनि आफ्नो घरमा भएको र यहाँ एक्टिभिटीजहरुमा दिएको सबै फ्रुट्सहरु कस्तो हुन्छ भनेर त्यही अनुसारले टेबल पढ्नुपर्ने हुनेछ ल अब हामी मुभ हुन्छौं एक्टिभिटी 1.2 मा एक्टिभिटी 1.2 मा हामीलाई यहाँ क्वेशन दिएको छ कलेक्ट द अब्जेक्ट लाइक piece of wood, stone, plastic, eraser, rubber, ice, iron nail, paper, ball pen, leaves, cloth, spoon and grain of rice and pulses from your surroundings. Guess the floating and sinking object and fill the table below. ल यो पनि अघिको जस्तै हो यसमा पनि सेम टु सेम अघिको जस्तै तरिकाले हामीलाई टेबल भर्नु पर्ने हुनेछ यसमा चाहिँ हामीले अब्जेक्टहरु लिएर फ्लोट भनेको चाहिँ तैरिनु र सिंक भनेको चाहिँ डुब्नु कुन चाहिँ अब्जेक्टहरु चाहिँ फ्लोट र सिंक हुन्छ त्यही बारेमा चाहिँ हामीले लेख्नु पर्ने हुनेछ है त फर्स्टमा चाहिँ यहाँ मैले क्वेशन लेखेको छु अन व्हाट बेसिस डिड यु गेस अबाउट फ्लोटिङ एन्ड सिंकिङ अनि यसको आन्सर रहेको छ आवर गेस वाज बेस्ड अन वेट एन्ड डेन्सिटी अफ सिमिलर अब्जेक्ट्स वी हैव सीन बिफोर एक्सपीरियन्स यहाँ चाहिँ के भनेको छ भने चाहिँ मैले चाहिँ वुड एन्ड स्टोनले मेरो एक्सपेरिमेन्टको लागि मैले चाहिँ एउटा बाउल भनेको एउटा कचौरामा पानी हाले र त्यो पानीमा चाहिँ एउटा काठ र एउटा ढुङ्गा लिए र त्यो ढुङ्गा चाहिँ के भयो भने ढुङ्गा चाहिँ सिंक भयो सिंक भनेको चाहिँ डुब्यो अनि काठ चाहिँ माथि तैर्यो काठको डेन्सिटी कम भएको भएर डेन्सिटी भनेको वेट चाहिँ कम भएको भएर चाहिँ माथि तैर्यो भने ढुङ्गाको वेट र डेन्सिटी चाहिँ धेरै भएको भएर त्यो चाहिँ डुब्यो यसमा चाहिँ हामीले बुझ्नु पर्ने यही हो तपाईहरुले पनि अब क्लासमा गर्दै हुनुहुन्छ भने हजुरहरुले पनि एउटा भाँडोमा पानी राखेर इरेजरलाई र पेपरलाई एक्सपेरिमेन्ट गरेर हेर्न सक्नुहुन्छ ओके ल हजुरहरुले जहाँसम्म लाग्छ बुझ्नु भयो होला म चाहिँ अब एक्टिभिटीज 1.3 मा जान्छु अब यहाँ एक्टिभिटीज 1.3 मा के भनेको छ भने कलेक्ट द अब्जेक्ट लाइक कम्पास जियोमेट्री बक्स पेन पेन्सिल मेटल जिपर बटन एन्ड आइरन नेल and an aluminum sheets available in your surroundings. Guess the magnetic and non-magnetic substance and fill in the table. Separate the magnetic substances with the help of a magnet and fill in the table. Compare your guessing with the result. Make a conclusion from the test. Relate the complete tasks with the phase of scientific learning process and explain it. यसमा चाहिँ के भनेको छ भने
हामीले चाहिँ कम्पास जियोमेट्रिक बक्स पेन वाट एभर वी हेभ त्यो लिएर चाहिँ म्याग्नेटिक हो कि नन म्याग्नेटिक हो चाहिँ छुटाउनु पर्यो मैले चाहिँ यहाँ हजुरहरूले पिक्चर देखिरहनु भएको छ होला मैले त्यहाँ पिक्चरमा के सो गर्न खोजेको छु भने म्याग्नेटमा चाहिँ त्यहाँ किल्ला देखिरहनु भएको छ नि मटेरियल्स लाइक आइरन नेल्स आर अट्र्याक्टेड हैन किल्ला त अट्र्याक्ट हुन्छ नि त अट्र्याक्ट भएर चप्किन्छ नि त तर पेपर तपाईले म्याग्नेट र म्याग्नेटबाट चप्काउन खोज्नु त चप्किन्छ चप्किदैन नि हो त्यही भन्न खोजेको प्लास्टिक र नेल्समा चाहिँ आइरन नेलमा चाहिँ के भयो त आइरन नेल म्याग्नेटिक भयो भने प्लास्टिक र पेपर नन म्याग्नेटिक भयो ओके हामी अर्कोमा जाउँ एक्टिभिटी 1.4 अब यसमा के भनेको छ कलेक्ट द सीड अफ प्लान्ट्स लाइक मेज wheat barley gram and pea etc available in your home guess the monocot and dicot seed from the sample and note it down now remove the outer covering of each seed and find out whether they are monocot or dicot note down the result of your test did you find the difference between the result of guessing and testing relate the completed tasks with the phase of scientific learning process make a report and present in the class अब यसमा चाहिँ के भनेको छ भने हामीले चाहिँ मोनोकट र डाइकट सीडहरुलाई चाहिँ छुट्याउनु पर्यो अब मोनोकट भनेको के हो डाइकट भनेको के हो मोनोकट भनेको चाहिँ जुन चाहिँ सीड त्योसँग एउटा मात्र पार्ट हुन्छ भने त्यसलाई मोनोकट भन्छ भने डाइकट भनेको चाहिँ जुन चाहिँ सीड त्योसँग दुईटा पार्ट हुन्छ भने चाहिँ त्यसलाई डाइकट भन्छ है अनि मोनोकटमा चाहिँ मैले मेज चाहिँ के भयो त त्यो एउटा पार्टमा मात्र सीमित रह्यो त्यसको एउटा फक्लेटा मात्र छ र डाइकटमा मैले सिमीको गेडा के भयो दुईटा पार्टमा डिभाइड भयो त्यही भएर त्यो चाहिँ डाइकटमा पर्न गयो हो तपाईले पनि अब तपाईको घरमा के सामग्रीहरु भेट्नुहुन्छ प्लान्ट्स हो तिनीहरुलाई राखेर मोनोकट हो कि डाइकट हो भनेर छुटाएर हजुरहरुले चाहिँ क्लासमा प्रेजेन्ट गर्नुपर्ने हुन्छ है त ल म अब अर्को पार्टमा जान्छु एक्टिभिटी 1.5 मा ल हाम्रो 1.5 मा चाहिँ के छ भने पेज नम्बर 6 मा रहेको छ यो how long is the table measure the table in your class using bitta of your hand suppose it is 4 bitta here the length of table is compared with your bitta you come to know that the length of the table is 4 times the length of bitta of your hand what are you measuring in your daily life discuss रे ल यसमा चाहिँ के भनेको छ भने तपाईको स्कुलमा रहेको डेस्क अथवा टेबललाई चाहिँ तपाईको हातले नाप्नुस् भनेर भनेको छ अनि त्यो नाप्दाखेरि कति बित्ता हुन्छ तपाईले लेख्नुस् भनेर भनेको छ है अनि त्यो कुरा चाहिँ लेखेर अथवा तपाईको टिचर अथवा तपाईको साथीहरुसँग छलफल गरेर चाहिँ छलफल गर्नुस् भनेको छ ल मैले चाहिँ यहाँ लोकल भर्सेस स्ट्यान्डर्ड युनिट्स measuring with a stand span bitta varies from person to person a teacher's bitta is larger than a student ल के हुन्छ भने हाम्रो सपोज तिम्रो टिचरको हातको साइज र तिम्रो हातको साइज सिमिलर हुन्छ त हुँदैन नि सिमिलर हुँदैन छुट्टा छुट्टै हुन्छ हो तिमीले नाप्दाखेरि तिम्रो टिचरको सपोज 18 हैन तिम्रो 18 आयो भने तिम्रो टिचरको त 8 आउन सक्छ नि त किनभने उहाँको हात त ठुलो छ हो त्यही भएर चाहिँ हामीलाई एक्युरेट मेजरमेन्ट निकाल्नलाई लागि चाहिँ हामीलाई स्ट्यान्डर्ड युनिट चाहिन्छ स्ट्यान्डर्ड युनिट चाहिँ केबाट हुन्छ त मिटर र सेन्टिमिटरबाट नाप्न सकिन्छ है त ल अब हामी एक्टिभिटीज नम्बर 1.7 मा जान्छौं Which unit are used in your community locality to measure the length mass time area and volume ल यसमा चाहिँ के भनेको छ भने तपाईको कम्युनिटी भनेर तपाईको त्यहाँ बसेको ठाउँहरुमा चाहिँ तपाईहरुले के कुराले चाहिँ नाप्नु हुन्छ मेरो चाहिँ घरमा चाहिँ पाथी छ अनि त्यो पाथीले चाहिँ हामी चामल नापेर खान्छौं है त्यही भएर त्यसरी नै तपाईहरुको सराउन्डिङमा के हुन्छ
त्यही अनुसारले तपाईहरुले पनि लेख्नु होला ल म अहिले यहाँ चाहिँ जे छ त्यो पढेर सुनाउँछु है mana and pathi in our community grain and liquid were traditionally measured using mana and pathi 1 pathi equals to 8 mana these are local volume units अब mana pathi भनेको चाहिँ हाम्रो पुरानो तिम्रो बाजे बजैको पालादेखिबाट चलिआएको माना पाथी चाहिँ अहिले पनि छ तर अहिले त डिजिटलले चाहिँ धेरै कुरा हराइसकेको छ तर हामीले कसैको घरमा अथवा मामा घर अथवा पुरानो घर छ भने गाउँ घरतिर पनि हामीले त्यो चलन चाहिँ अहिले पनि देखि नै रहन्छौं है अनि एक पाथी भनेको चाहिँ 8 माना हुन्छ त्यही भएर अहिले चाहिँ साइन्टिस्टहरुले के गर्छ त एसआई युनिट लिटरबाट नाप्छ नि त हैन हो त्यही भएर हाम्रोमा चाहिँ मेरोमा चाहिँ माना र पाथी हुन्छ अब त्यही तिनीहरु जस्तै अब तराजु भयो अब अरु के हुन्छन् हो त्यही अनुसारले लेखेर छलफल गर्नु अनि त्यसको चाहिँ लेन्थ मास टाइम एरिया भोल्युम चाहिँ निकाल्नु पर्छ है त ल अब अर्को रहेको छ 1.8 measure the length of a desk or a table of your classroom using bitta and note down the result now measure it using the bitta of your friends turn is the result same if not why is it so discuss अब यहाँ 1.8 मा चाहिँ के भनेको छ भने तिम्रो क्लासरुममा रहेको डेस्क र बेन्च चाहिँ कति बित्ता छ साथी मिलेर टर्न बाइ टर्न नापेर अनि लेख्नु रे अनि त्यसको बारेमा छलफल गर्नु रे मैले चाहिँ यहाँ एक्जाम्पल दिएको छु त्यही अनुसारले गर्ने सपोज अब मैले चाहिँ यहाँ तीनटै रिता लेखेछु सपोज 12 लाई ए मान्दिम 14 लाई बी मान्दिम 9 लाई सी मान्दिम अब ए चाहिँ ए बाला मान्छेले नाप्दाखेरि चाहिँ 12 बित्ता भयो रे बी बाला मान्छेले नाप्दाखेरि चाहिँ 14 बित्ता भयो रे अनि 9 बाला मान्छेले नाप्दाखेरि चाहिँ 9 बित्ता भयो रे त्यसरी नै तिम्रो साथी अब राम हरि सीता गीता जो छन् अब तिनीहरुले नाप्दाखेरि कति बित्ता हुन्छ त्यही अनुसारले लेखेर क्लासमा प्रेजेन्ट गर्नु पर्यो है त ल अघि तिमीहरुले सोचिराको होला कहाँबाट एकैताली एक्टिभिटीज 1.6 नगरिकन 1.7 मा कसरी गयो भनेर 1.6 र 1.9 चाहिँ अलि सिमिलर थियो त्यही भएर मैले यसलाई एउटै ठाउँमा राखेको छु अब पहिला सुरु हामी 1.6 मा जान्छौं त्यो चाहिँ पेज नम्बर 6 मै छ एकताले पल्टाएर हेर्नु होला त्यसको क्वेशन रहेको छ हाउ मच वाटर इज देयर इन द ग्लास टेक अ ग्लास अफ वाटर एन्ड अ मेजरिङ सिलिन्डर pour the water in the glass into the measuring cylinder how much milliliter in water is there in the glass अब यहाँ चाहिँ के भनेको छ भने तपाईहरुले चाहिँ क्लासमा चाहिँ एउटा भाडोबाट एउटा सिलिन्डरमा चाहिँ पानी कति छ भनेर चाहिँ नापेर हेर्नु भनेर भनेको छ है अनि त्यो नापेर हेर्दाखेरि चाहिँ कसरी हेर्नु पर्यो त त्यसमा कति अमाउन्ट अफ वाटर छ भनेर चाहिँ हाम्रो म्याथमेटिकल एक्सप्रेसन भनेको चाहिँ हामीलाई भोल्युम निकाल्नु पर्छ अनि भोल्युमको फर्मुला त तपाईहरुलाई थाहा छ नि लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हो त्यही अनुसारले चाहिँ हामीले मेजर गर्नुपर्छ है त अब यहाँ 1.9 मा चाहिँ के भनेको छ भने 1.9 र 1.6 अलि सिमिलर छ अलिकति मात्र फरक छ है तर कुरा चाहिँ एउटै हो है टेक अ vessel calibrate in liter and another vessel of capacity 1 pathi measure 1 pathi of water and put it in a vessel pour this water in the vessel calibrate in liter how many liters are there in 1 pathi find it out do the measurements from all the mana and pathi carry same result यसमा चाहिँ के भनेको छ भने अघिकोमा चाहिँ हामीले अब क्लासमा रहेको एउटा भाडोलाई एउटा सिलिन्डरमा चाहिँ कति पानी छ भनेर मेजर गर्नुपर्ने थियो भने चाहिँ अहिले चाहिँ माना र पाथीलाई चाहिँ मेजर गरेर हेर्नुपर्ने हो त्यो कुरा चाहिँ सेम सिमिलरै हो है ल अब हामी चाहिँ 1.10 मा जान्छौं अब 1.10 मा चाहिँ के भनेर भनेको छ भने draw and यसमा चाहिँ 1.10 को चाहिँ धेरै रहेछ हैन धेरै खालीको एक्टिभिटीज रहेछ अनि मैले चाहिँ यसबाट चाहिँ एउटा एक्टिभिटी चाहिँ कुन चाहिँ निकालेको कुन चाहिँ यहाँ मैले अहिले शो गरिराको छु भने पेज नम्बर 15 को एकताली 1.10 तपाईहरुले देख्नुहुन्छ युनिट अफ एरिया भन्दा माथि छ टेक अ डिजिटल थर्मोमिटर एन्ड मेजर द टेम्परेचर अफ योर बडी
त्यसमा चाहिँ के भनेको छ त भने हामीले चाहिँ अब हाम्रो टेम्परेचर अफ बडी कति छ भनेर हेर्न सक्छौँ नि हाम्रो ह्युमन बडीको टेम्परेचर कति हुनुपर्छ त भने 37 डिग्री भन्दा डिग्री त्यही हो 37 डिग्री भन्दा माथि भयो भने चाहिँ हामीले ज्वरो आएको भनेर भनिन्छ है त ल अब त्यहाँ एक्टिभिटी 1.10 मा चाहिँ रहेको एरिया अनि मासहरू निकाल भनेर भनेको छ एरिया र मास चाहिँ मैले त्यहाँ निकालेर देखाएको छु त्यो एक्टिभिटी चाहिँ अब आफैले पढेर अनि गर्नु होला है अब मैले यहाँ युनिट कन्भर्जन पनि देखाएको छु 1.5 केजीलाई 1500 ग्राममा चाहिँ कसरी क्याल्कुलेट गर्ने भनेर पनि देखाइदिएको छु तपाईले देख्नु सक्नुहुन्छ ल अब केही कुरा केही क्वेशन छ भने चाहिँ हजुरले कमेन्ट गर्नु होला अनि त्यही अनुसारले म हजुरहरुलाई फेरि त्यसको आन्सर बिस्तारै दिन्छु अब हाम्रो एक्टिभिटीजहरु सिद्धियो अब हामी एक्सरसाइजमा जान्छौं एक्सरसाइजमा जानु भन्दा अगाडि चाहिँ कम्तिमा पनि 20 सब्स्क्राइबर भन्दा अलि माथि छोयो भने चाहिँ बल्ल मैले यो एक्सरसाइज हाल्ने छु त्यही भएर सब्स्क्राइब गर्नुस् बेल बटन रिङ गर्नुस् हस्त धन्यवाद नमस्ते आजको लागि यति नै